सनासाय योगिनां पतये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेन वदान्येन कथयिष्ये शुभा कथा कथयिष्ये शुभा कथा। सायंकालीन पूजा आरती पश्चात यो मण्डपमा हामी सबैजना उपस्थित हुने सौभाग्य प्राप्त गरेका छौं। स्वस्थ रूपमा उत्साह र हर्ष बोकेर यो मण्डपसम्म आउने जुन भगवान पूर्ण ब्रह्मले कृपा गर्नु भएको छ, उहाँलाई हार्दिक नमन गर्दछु। दास गुरु दासानुदास हरिदास बाबा, मधुसूदन गुरु र यज्ञ मण्डपमा सधैँ अर्चनामा रहनुभएका याज्ञिक यजमान श्रोताजन, जसको शिव पुराण सुन्ने एउटा उत्साह जागृत भएर आएको छ, त्यो निर्मल आत्मालाई म फेरि नमन गर्दछु। जनका मुखमा परिरहेको छ, हवन कुण्डमा परिरहेको छ, शिव पूजा भइरहेको छ। अहिले हामीले बडा आनन्द लागिरहेको छ यो शिव पुराणमा बस्दा। समूहको हितमा हामी कर्म गरिरहेका छौं। जसले दान दिइरहेको छ उसको नाम सुनाइरहेका छैनौं। बडा विचित्र छ। दान सुनाएर गर्ने कुरा होइन शिवयोग साधनाका साधकहरूलाई थाहा रहेछ। समय कस्तो आएको छ, सुनाएर अलिकति आफूलाई बढाउने। तर यहाँ के भइरहेको छ, यही हो विचित्रता। जब मनुष्यको अन्तस्करण खुल्न थाल्छ नि, त्यहाँ नामसँग कुनै सम्बन्ध हुँदैन, त्यहाँ कर्मसँग सम्बन्ध हुन्छ, त्यहाँ ज्ञानसँग सम्बन्ध हुन्छ। तपाईले दिएको कुरा ईश्वरलाई थाहा छैन र? त्यही पूर्ण ब्रह्म परमात्मालाई थाहा छ, उसैका लागि त गरेको हो नि। ऊ सर्वव्यापी छ, सर्वज्ञ छ, हरेकका घट घटमा गएर बसेको छ। त्यही घट घटमा बसेको त्यो पूर्ण ब्रह्म परमात्माले हामीलाई एउटा ऊर्जा प्रदान गरिरहनु भएको छ, शक्ति प्रदान गरिरहनु भएको छ। ए मानव, जन्मियौ, गर्भमा बस्दाखेरि चिच्याएका थियौ नि, अर्को पटक आमाको गर्भमा म बस्दिन, म यस्तो सत्कर्म गर्छु, हे प्रभु मलाई बाहिर निकालिदिनुहोस्, यो दिशा पिसाब भित्र यो अन्धकारमा मलाई बाँधेर नराख्नुहोस्, यो नरकबाट बाहिर निकालिदिनुहोस्। 10 महिनासम्म त्यो चिच्याउने म आफै हो, 10 महिनासम्म चिच्याउने तपाईँ आफै हो। तर जब आमाको गर्भबाट हामी बाहिर आयौं, यहाँको पञ्चमहाभूतसँग सम्बन्धित भयौं, यहाँको वातावरणसँग घुलमेल भयौं, मैले के भनेर त्यो पूर्ण ब्रह्म परमात्मालाई बाचा गरेको थिएँ, म हराउँदिन संसारमा, म तपाईको असल सन्तान हो, हराउँदिन। म बाहिर गइसकेपछि आमाको गर्भमा कहिल्यै पनि आउँदिन, त्यही पूर्ण ब्रह्म परमात्मामा लीन हुन्छु। त्यो बाचालाई बिर्सिँदै बिर्सिँदै यहाँसम्म आइपुग्यो। किनकि यो धरतीमा आइपुग्न साथ कहाँ कहाँ म चिच्याउन थाले, म रुन थाले। अघि आमाको कोखभित्र थिए, अहिले म कहाँ? एकछिनपछि आमाले यहाँ भन्नुहुन्छ र काखमा राखेर स्तन पार गर्न सुरु गरिसकेपछि मलाई आमाको त्यो न्यानो काखले तान्छ। बिस्तारै हाँस्दै खेल्दै
मोहमा म फस्दै गएँ। बाल्यकालमा सबैले माया गर्नुभयो, बडा रमाइलो लाग्यो। अलि ठुलो भए, अन्ततिर म भुल्न थालेँ। सानो हुँदा आमा बुबासँग भुले, ठुलो भएपछि अरूसँग भुले, हुँदा हुँदा विवाह बन्धनमा बाँधिए, अर्कैतिर डुले। बिस्तारै बिस्तारै हात गोडा चल्न सुरु गर्न छोडे, अनि म सम्झिन थाल्छु, हत्तेरिका बिर्सिएर मैले त मलाई नै पो बिर्सेछु। भागवत भन्ने, शिव पुराण सुनाउने गुरुले त भन्नुभयो, मैले त बाचा गरेको रहेछु नि। हरेक व्यक्तिले आमाको गर्भमा प्रतिज्ञा गरेको हुँदो रहेछ नि। त्यो प्रतिज्ञा बल्ल मलाई याद आयो, मलाई ठक्कर लाग्यो। बिर्सिए, संसारमै सुख खोज्दा खोज्दै बिर्सिए। दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, अहिलेसम्म आइपुगे। त्यतिखेर चेतना हुन्छ। जतिखेर म नसक्ने भइसकेको हुन्छु, त्यो प्रतिज्ञालाई अहिले हामी पूरा गर्दैछौँ। भगवान शिवले हामीलाई सम्झाइरहनु भएको छ, ए तिमी त शरीर होइनौ, तिमी शरीर होइनौ, र यो संसार पनि तिम्रो होइन। तिम्रा हजुरबाले बनाएको घरलाई तिमी मेरो भन्छौ, पछि तिम्रो छोराले मेरो भन्छ, फेरि नातिले के भन्छ, मेरो भन्छ। खोइ तिम्रो आखिर तिमीले लगाएको एउटा औँठी पनि घाटमा पुगेपछि खोलिदिन्छन्, त्यति मात्रै होइन, तिम्रो लुगा पनि खोलिदिन्छन्, त्यति मात्रै होइन, तिम्रो शरीर पनि डराएर खरारी बनाइदिन्छ। तिमी खोइ केवल फगत तिमी एक्लै आयौ, एक्लै जान्छौ, एक्लै जान्छौ। त्यो तिमी जानेवाला जो छौ नि, फर्केर हेर, आफूलाई हेर, आफूलाई चिन। यही भन्नुभयो शिवजीले, हामीलाई सम्झाउनु, पुराणका माध्यमबाट जगाउनु। तिमीले आफूलाई चिनेको खोइ, तिमीले मेरो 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 भन्दा भन्दै जोड्दा जोड्दै कर्मै गर्न बिर्सिएर जोड्यौ। तिमीले जाने बेलामा लिएर जान्छौ। मैले भने शरीर त तिमी लिएर जान सक्दैनौ, अर्को कुरा के गर्छौ? तिम्रो आफ्नै शरीर तिमी लिएर जान सक्दैनौ, अरू कुरा छोड्दै। त्यसैले यही झकझक्याउँदै जगाउँदै पूर्ण ब्रह्म परमात्माले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। फेरि जगाउने प्रयास गरिरहनु भएको छ शिव पुराणको माध्यमबाट। तिमी त शिव हौ, जीव होइनौ, तर तिम्रो कर्मको कारणले अहिले जीव भएका छौ। भन न, आफ्नो स्वरूपमा आऊ, पक्का तिम्रो आफ्नो रूपमा आऊ त तिमी शिव हौ। त्यहाँ पुग्दा तिमी के भन्ने छौ? शिवोहम, शिवोहम, शिवोहम। फर्क, आफ्नो घर जानु छ। यो त तिमीले बनाएको घर याक्सा हो। याक्सा भनेको बाटो हिँड्दाखेरि बस्ने एउटा चौतारो मात्रै हो। यति जन्म तिमी हिँड्यौ, यति जन्म हिँड्यौ, यात्रामा तिमीले बनाएका यस्ता झोपडी त कति छन्, कति करोड होइन अरब कटिसके। बनाउँदै छोड्दै, बनाउँदै छोड्दै, बनाउँदै छोड्दै कति यात्रा गरिसक्यो। कहिलेदेखि यात्रा गर्यौ तिमीले? यात्रा गर्ने बाटामा पन्थीले रुखको फेदमा बस्दाखेरि यो ठाउँ मेरो भनेर के गर्नु? बिहान उज्यालो हुन साथ त्यो हिँड्नेवाला छ। त्यसैले फर्कनु छ आफ्नो ठाउँमा, आफ्नो गुणमा। त्यसैले जाग। तिमी निस्कदा तिमीले लिएर जाने चीज के हो? जाग। प्राप्त गर्न सफल बनेका छौँ। दिउँसोभरि आज हामीले यिनै शिवजीका लीलाहरू सुनेका छौँ। शिवलिङ्गका बारेमा, यो जगतका बारेमा, शरीरका बारेमा विभिन्न कुराहरू हामीले छलफल गरेका छौँ। विशेषतः मैले यहाँहरूलाई शिवपुराणले जे कुरा दिन खोजेको छ त्यो दिने प्रयास गरेको छु सकेसम्म। मैले अघि नै भनिसकेको छु, यो त समुद्र हो। मेरै त गाग्रो सानो छ, अब तपाईँहरूको कत्रो छ त्यति राख्नु भएको छ। अब एकछिन पछाडि थाहा हुन्छ। आज त यस्ता चिज आएका छन्। हेर्नुहोस्, अब तपाईँले आज सुनेका चिजहरू यति मात्रै होला हो र? तपाईँले मोबाइल बोकेर आउनु भएको होला, रिचार्ज कार्ड पनि बहाएका छन् 10 वटा।
यतातिर ज्ञानको रिचार्ज कार्ड, अर्कोतिर बुद्धिको रिचार्ज कार्ड, अर्कोतिर मोबाइलको रिचार्ज कार्ड। कतिवटा कार्ड लिएर जाने भन्नुहोस्? यो लौकिक पनि छ, अलौकिक पनि छ। त्यसैले जीवनलाई भौतिकता पनि चाहिएको छ, जीवन चलाउनका लागि अध्यात्म पनि चाहिएको छ, आफूलाई चिन्नका लागि। यी दुईटै दृष्टि हामी सँगै लिएर हिँडिरहेका छौँ। यही क्रममा म तपाईहरुसँग एउटा कीर्तन गाउँ है, अनि आजको महात्म्य म यहाँलाई सुनाउँछु। साम्ब सदाशिवदेवको जय। हत्तेरिका भर्खरै खाना खाएको है। शिव पुराण ज्ञान महायज्ञको जय। साम्ब सदाशिवदेवको जय। बाजा छन् त त्यहाँ बजाउने। ल तपाईहरु भजन भनेन भने के आउँछ अरे? पाप आएर मुखमा बस्छ अरे। ताली बजाएन भने कहाँ बस्छ अरे? अनि जयकार लगाएन भने कहाँ बस्छ अरे? अनि त्यसलाई किन भन्नु दिए त? मजाले भनिदिनुहोस्। साम्ब सदाशिवदेवको छोटो भन्छु, मलाई साथ दिनु होला। म भनिसक्छु, तपाईहरु भन्नु होला। ओम शिव ओम शिव ओम शिव ओम ओम शिव ओम शिव ओम शिव ओम ओम शिव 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 ओम हर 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 ओम हर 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 ओम हर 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 ओम हर हर ओम शिव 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 ओम शिव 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 ओम शिव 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 ओम शिव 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 जय शिव जय शिव जय शिव ओम जय शिव जय शिव जय शिव ओम हर शिव हर शिव हर शिव ओम हर शिव हर शिव हर शिव ओम भज शिव भज शिव भज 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 शिव ओम ओम शिव ओम शिव ओम शिव ओम शिव शिव ओम शिव ओम हर शिव ओम शिव ओम शिव हर शिव हर शिव हर शिव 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 ओम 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 साम्ब सदाशिवदेवको
भक्तवत्सलको हे सुतमा प्राज्ञ सर्वतीर्थान्तविद प्रभो आख्याहि मे कथासारं पुराणानां विशेषतः। भन्न सक्नुहुन्छ? अब सुतजी कथा सुनाउँदै हुनुहुन्छ। त्यो कथा सुनाउँदै गरेको ठाउँ नाम के अरे? कुन ठाउँमा हुनुहुन्छ? प्रयागराज। कुन ठाउँ भन्नुभयो? नैमिषारण्य। हिजोसम्म प्रयागराज, आजदेखि चाहिँ नैमिषारण्य। कम्तीमा सुन्नु भएको छ। साम्ब सदाशिवदेवको नैमिषारण्यमा 88,000 ऋषिहरू बस्नु भएको छ। सौनजीले प्रश्न गर्नुभयो, हे महाप्राज्ञ, प्राज्ञ मात्रै होइन के भनिएको छ? महाप्राज्ञ। महाप्राज्ञ तपाईले नजानेको केही पनि छैन। महाप्राज्ञ सर्व सिद्धान्तविद प्रभु। सिद्धान्त बन्छन् तर सिद्धान्त सजिलो गरी बुझिँदैन। तर तपाईँ के हुनुहुन्छ? सिद्धान्तविद हुनुहुन्छ। व्यासजीले बनाएका पौराणिक सिद्धान्तहरू तपाईँलाई थाहा छ। त्यसैले तपाईँ सिद्धान्तविद हुनुहुन्छ। आख्यायी आसमन्ताख्यायी यतिसम्म भन्नुहोस् कि हामी जबसम्म अगाउँदैन भनेको भनै गर्नुहोस्। हामी नअगाउँछौँ भनिरहनुहोस्। पुराणानां विशेषतः हामी त 18वटा पुराण पो सुन्न बसेका त। त्यसैले अहिले पालो आएको छ के को? शिव पुराणको। त्यसैले अब बताउनुहोस्, जुन कुरा सुन्नाले सदाचारस्य सद्भक्ति, सबभन्दा पहिला के जाग्नुपर्छ? सदाचार। आचार बिना भक्ति हुँदैन। उठ्ने बेलामा 7 बजी उठ्ने, अनि पहिला चिया खाएर मुख धुएर त सदाचार भएन नि, होइन? साम्ब सदाशिवदेवको। कहीँ कहीँ त गयो भने खाना खान गइसकेपछि ल मुख धुने बिर्सिन्छु भने मन्दिरमा गएर हुन्छ त? साम्ब सदाशिवदेवको। त्यसैले सदाचारमा रहनुपर्छ। त्यो सदाचार तपाईको मनको आचार हो। सदाचार तपाईको बुद्धिको आचार हो। अनुशासन कसका लागि? आफ्ना लागि। सत् आचार, सत् भनेको आत्मा हो। आत्माको आचरणमा बस्नुहोस्। के गर्छ त्यसले? आचरणमा बस्यो भने भक्ति बढ्छ, भक्ति जागृत हुन्छ। बिहान उठेर परमात्माको नजिकमा बसेर पूजा गरे भने मेरो मस्तिष्क जागृत हुन्छ भन्ने विवेकको उदय भएन भने त्यो बाथरुममा बसेर नुहाउन सकिएन, सकिँदैन। त्यो भाव जाग्नु पर्यो अनि त्यसो भएन थाहा पानी अनि आइहाल्छ। अनि नै भक्ति जागृत हुन्छ। जुन कुराले सदाचार बढ्छ, जुन कुराले भक्ति बढ्छ, त्यति मात्रै होइन, भक्ति र सदाचार बढ्नका लागि चाहिने अर्को तत्त्व छ, त्यो हो विवेक। बुद्धिभन्दा माथि बुद्धिले त हल्लाउँछ, तर्क गर्न थाल्छ। सिद्धान्तले बताएको कुरा निशर्त मान्न सक्ने यो विवेक जागृत हुनुपर्छ। विवेकले सज्जनै क्रियम, सज्जन बनाउँछ। विवेक नआइकन मानिस सज्जन हुँदैन। मैले यदि जानेको छु घमण्ड पिटिहाल्छ। जीव चासुरताम, कलियुग लाग्यो नि। मानिसहरू के भए? आसुरताङ्गता, कहिले नगाउने भए। राक्षसको जस्तो वृत्ति भयो, जे भेटो खाइहाल्यो, जे पायो लगिहाल्यो। ठीक हो कि बेठिक हो कि गर्न हुने हो कि नहुने हो कि सब कुरा बिर्सियो। जीवस चासुरताङ्गता, हरेक मानव भित्र बसेको त्यो जीव देव बन्नुपर्ने जीव कतातिर गयो? असुरतातिर गयो। सुरता हरायो, सुर छोड्यो, असुरतिर गयो, बेहोसीमा गयो, होस गुमायो।
त्यसैले प्रायो घोरे कला विवाह। अब यो मान्छे जब होस गुमाउँदै जान्छ, सुर गुमाउँदै जान्छ, अनि के हुन्छ? छल कपट र वितृष्णा मात्रै जागृत हुन्छ, अहंकार मात्रै जागृत हुन्छ। त्यसैको नाम हो घोर कली। त्यो कहाँ रहेछ? मै भित्र रहेछ। सत्य यो झुट नभएको समय झुट नबोल्नेवाला त म भित्र छ नि त। यही छ सत्य, यही छ कलियुग। म भित्र कलियुग जागृत भएको छ। संशोधने ही, त्यसैले यो कलीलाई परिष्कार गर्ने, यो कुमतिलाई परिष्कार गर्ने, काम क्रोध लोभ मोहलाई बढार्ने कुनै साधन छ? कुनै औषधि छ? त्यो बताइदिनुहोस्। छ भने बताइदिनुहोस्। यदस्ति वस्तु परमम श्रेयसाम श्रेय उत्तमम। जुन चिज श्रेष्ठमा पनि श्रेष्ठ हो, योग्यमा पनि योग्य होस्। पावनानम च पावनम, पवित्रमा पनि अति पवित्र होस्। त्यस्तो चिज चाहिएको छ, किनकि कलियुगले सबै कुरा बिगार्न लागिसकेको छ। सपार्नु छ, जोगाउनु छ, आफूले आफैलाई चिनाउनु छ। सुतजी बडा खुसी हुनुभयो। ए सौनकजी, कति चतुर हुनुहुन्छ तपाईँ। तपाईले यो जुन प्रश्न गर्नुभयो नि, संसारका हरेक मानिसलाई असुरताले छोएको छ, सबैलाई सुरमा ल्याउने प्रयास गर्दै हुनुहुन्छ, जगतको कल्याण गर्ने कस्तो महान प्रश्न गर्नुभयो। धन्य छ। श्रवण प्रीतिलान छ। जब तपाईँ सुन्न थाल्नुहुन्छ नि, तपाईँ भित्र प्रेम जागृत हुन्छ। प्रेम जसलाई हामी माया भन्छौँ, यो त सबै केवल छाया हो। छाया। हिजोसम्म यति माया र ममता गाँस्यो, चिया खायो एउटै टेबलमा बसेर, भोलिपल्ट धारे हातमा तलाई पख्ला, त्यो माया हो। हिजोसम्म साह्रै मिलेका श्रीमान र श्रीमती डिभोर्स दिन्छु भनेर बाहिर आए। हिजो के गरे? माया गरे। यदि मायामा व्यापार हुन्छ, किन छोड्ने? उसले मलाई माया गरेर नि म छोड्ने। त्यो त व्यापार होइन र। मायामा त व्यापारै हुँदैन। शिवजीले अहिले हामीलाई के दिएको छ हेर्नुहोस्, कस्तो माया गरिरहेको छ। हामी छ यहाँ लेनदेन। कसैले गरिदियो भने मैले गरेँ, कसैले गरेन भने मैले पनि नगरेँ। के हुन्छ? व्यापार। संसार व्यापारलाई माया भन्नु थाल्यो। व्यापार पो भयो माया। त्यसैले माया भन्दा मास्तिरको चिज हो प्रेम। अहिले त्यो प्रेम त कहाँ छ, कहाँ थाहा छैन, नाम मात्रै प्रेम। प्रेम भएको भए त यो संसार यति सुन्दर हुन्थ्यो। त्यहाँ कुनै अपेक्षा हुँदैन, कुनै अपेक्षा हुँदैन। त्यहाँ केवल दया मात्रै हुन्छ, त्यहाँ केवल उपकार मात्रै हुन्छ। त्यहाँ हुन्छ प्रेम। त्यसभन्दा मास्तिर के हुन्छ? स्नेह। अब स्नेहमा के हुन्छ? कमिलोलाई पनि घिस्रिएर हेरेको देख्यो भने आनन्दपूर्वक कपडामा राखेर ठुल्ठुलो निको पारेर जा प्रभु, कति दुःख होला नि तँलाई भनेर यो आर्द्र भएर भित्रबाट आँसु बग्न थाल्छ। त्यो हो स्नेह। कहाँ छ त्यो स्नेह? अहिले ठुल्ठुला एक्सिडेन्टमा मान्छे ड्याममा जुधेर मर्दा सबैभन्दा पहिला क्यामेरा लिएर गएर फोटो खिच्न थाल्छ। अहिले हामी त्यसलाई दुखेको पीडा देख्छौँ। विचार गर्नुहोस् त, देख्छौँ कहाँ पुग्यो त्यो स्नेह? हृदय पग्लिने ठाउँ त हराइसक्यो। त्यसभन्दा माथि श्रद्धा हुन्छ। स्नेहभन्दा माथि गयो भने के हुन्छ? श्रद्धा हुन्छ। श्रद्धाभन्दा माथि गएपछि के हुन्छ? भक्ति हुन्छ। त्यसका श्रेणी हामी कहाँ छौँ विचार गर्नु। घरबाट आमा बुवालाई नै घोक्राएर निकाल्ने सन्तान जन भइसकेका छौँ अहिले। त्यो त माया त कहाँ छ, पुरै छोडिदिनुहोस्। प्रेम त कहाँ छ, कहाँ है। 2 दिनका लागि विवाह हुन्छ, तेस्रो दिनमा छोडपत्र अगाडि लेखेर विवाह गर्ने समय आइसक्यो। अनि प्रेमका कुरा हामीले गरेर के गर्नु?
कहाँबाट त्यो बिग्रिरहेछ त्यो अध्यात्म स्नेह प्रीति लालसा हेर्नुहोस्। त्यसैले तपाईभित्र जुन कुरा सुन्दा सबै जीवहरूप्रति प्रीति जागृत भएर जान्छ, प्रीति जागृत भएर जान्छ। अतो विचार्य। त्यसैले अहिले म सोचिरहेको छु तपाईहरु जस्ता कुशल श्रोता मैले पाएको छु। सोच विचार पूर्वक मैले तपाईलाई चुनाउनु पर्छ। बच्मी म अवश्य भन्छु, सुधजी भन्दै हुनुहुन्छ, सर्व सिद्धान्त निष्पन्नम। अहिलेसम्म बनेका सबै सिद्धान्तहरू, वेदको सिद्धान्त, स्मृति शास्त्रको सिद्धान्त, दर्शन शास्त्रको सिद्धान्त, त्यसलाई एकट्ठा पारेर भक्त्यादिकम, भक्तिलाई जागृत गराउने गरी म केही कुरा भन्न लागेको छु। सावधानतया श्रेणु। तर मैले भनेका बेलामा चाहिने कुरा भन्ने बेलामा चाहिँ नि मन भाग्यो भने फेरि छुट्यो गयो, चाहिने बेलामा चाहिँ गयो। शिव सन्तोषकरम दिव्यम श्रेणुभक्त रसायनम। रसायन जोड्ने वाला, फुटाउने वाला होइन, संसारसँग जोड्ने, संसारपछि परमात्मासँग जोड्ने रसायन म भन्दैछु, त्यो विज्ञान म भन्दैछु, त्यो सूत्र म भन्दैछु। अहिले त हामी कहाँ छौँ तपाईहरुले देख्नु भएको होला, सर्पले के खान्छ? मुसा पनि खान्छ, तर सबभन्दा बढी हामीले के खाएको देखिएको छ? भ्यागुतो। सर्पको मुखमा भ्यागुतो पैसा छ, त्यो भ्यागुताको अगाडि झिगो आयो भने के गर्छ भ्यागुताले? के गर्छ? सर्पको मुखमा के छ? भ्यागुतो छ, भर्खरै चिया पिएको छ, उसलाई थाहा छ म बाँच्दिनँ भन्ने कुरा, उसको अगाडि झिगो आयो उसले के गर्छ? अब यो काल भनेको सर्प हो, कालको मुखमा को छौँ अहिले? हामी छौँ। अनि हामी पनि के गरेर खोजिरहेछौँ? छक्क्याएर के गरेर लिन त खोजिरहेछौँ, मुखमा छैनौँ। कति खाइसक्यो? 15 वर्ष खाइसक्यो, कति निलिसक्यो, कति निलिसक्यो, 50 वर्ष निलिसक्यो। त्यो काल रूपी सर्पले, तर पनि झिगाले, त्यो भ्यागुताले झिगो समाते जस्तै हामी त कोसिस गरिरहेछौँ संसारमा। काल ब्याल महात्रास यसरी खाइराखेको छ, निल्न खोजिराखेको छ, निलिसकेको दिन अनि अरूले हामीलाई के भन्छन्? मरे सापो त भन्छ। कस्तो निल्न रहेछ। यही समय होइन काल? काल भनेको यही समय त हो। शैवम पुराणम परमम, त्यो कालको मुखबाट जोगाउने अर्को एउटा औषधि छ, त्यो औषधि म भन्दैछु। त्यो औषधिको नाम हो शिवपुराण। यस्तो औषधि कसले सुनायो? कसले ल्याएर दियो? शिवले दियो। कसलाई सुनाउनु भयो? पहिला शिवले कसलाई सुनाउनु भयो? वक्ता त यही भनिसक्नु। नन्दीले सबैभन्दा पहिला सुन्यो, त्यसपछि कसले सुन्यो? कसले? अहिले अब म यसको उत्तर भन्दिनँ, त्यसो भए यो आउनेवाला छ नि त। अब नन्दीले पहिला कसले सुनाउनु भयो म अहिले भन्दिनँ, तर पनि भन्नै पर्यो। सनत कुमारले सुन्नुभयो, र अब सनत कुमारले कसलाई सुनाउनुहुन्छ त्यो चाहिँ भरे भन्छु। साम्ब सदाशिवदेवको, भक्तवत्सल भगवानको। मैले नभनेर के गर्नु, यहाँ लेखिदिया छ, भन्नै पर्यो। सनत कुमारले व्यासलाई उपदेश दिनुभयो। व्यासले 1,00,000 श्लोकलाई 18 भागमा विभाजन गरेर अलग रूपमा एउटा 24,000 श्लोकको शिव पुराण बनाइदिनु। हिजो त एकजनाले पुरस्कारै लाग्नुभयो यसमा। यो शिव पुराण तपाईलाई पहिल्यैदेखि सुन्नु मन लाग्यो होइन? मलाई पनि भन्नु मन लाग्यो। कति वर्ष भयो भन्नुहोस् त पर्खेको? 7-8 वर्ष भयो। मौका कहिले मिल्यो? आज मिल्यो। सोचेर पाइँदो रहेछ, पुण्यको घैला भरिनु पर्ने रहेछ। आज मिल्यो। त्यही पनि यतिजनालाई आज मिल्यो, भोलि कतिजना मिल्यो थाहा छैन। हाम्रो खटरमा भाव सोध्छु भनेर यहाँ बसेर पनि हुँदैन। हजुर
भागमा मलाई मिल्ने थिएन। 8 वर्ष अगाडि चाहने हुने अरू अहिले हुनुहुन्न बुवा। गाडी जुन चाहनु हो उहाँहरू हुनुहुन्न नि। यस्तो छ संसार। यही हो रहस्य, यही हो रहस्य। विचित्र विचित्र कहिले कहाँनेर कसरी हुनुपर्ने छ त्यो तपाईले बनाउने होइन, संकल्प गर्ने हो। तर जब तपाईले संकल्प गर्नुहुन्छ नि एक दिन त्यो अवश्य पुरा हुन्छ। संकल्प गर्नु तपाईले बिर्सिए पनि उसले त सुनिहाल्यो, सुनिहाल्यो, सुनेपछि त गरिहाल्छ।